चाहिँ डिफ्रेन्ट लोकेसनमा आएर भिडियो सुट गरेछु, कति एउटै घरको छतमा भिडियो सुट गर्ने भनेर। आज चाहिँ म राइडमा गएको थिएँ है, हामी दुईजना, हाम्रो यहाँ एनबिबी ब्लग्स र म दुईजना गएको थियौँ है। एनबिबी ब्लग्स है, उहाँ हुनुहुन्छ, डिस्क्रिप्सनमा लिङ्क हुन्छ होला, तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिन्छु ब्रोको चाहिँ। एनबिबी ब्लग्स र ट्राभल भिडियोहरू, अटो भ्लगिङहरू हजुरहरूले हेर्न मन छ भने उहाँको च्यानल चेकआउट गरिदिनु होला है। विकास भण्डारी छ है, विकास भण्डारी छ, मैले त्यही पुरानै नाम याद गरेछु, अहिले चाहिँ विकास भण्डारी छ ब्रोडरको। तल लिङ्क हालिदिन्छु है, गएर एकचोटि चेकआउट गर्नु होला हजुरहरूलाई, मोटो भ्लगिङ हेर्न मन छ भने चाहिँ। ब्रोडरको चाहिँ कुन अरे हो, R5 भिटियो होइन, भिटियो छ, एकदमै बवाल, आजको राइड चाहिँ एकदमै बवाल भएको थियो। मैले चाहिँ मोटो भ्लगिङ भिडियोहरू बनाएन, तर ब्रोडर चाहिँ बनाएको छ है, गएर एकचोटि चेकआउट गरिदिनुहोस्। एकदमै बवाल है, एकदमै आजको राइड एकदमै बवाल भएको थियो। ब्याक टु माई च्यानल वान सेकेन्ड, दिस इज मी एसएम एन्ड आई होप सबैजना सन्चै राम्रो हुनुहुन्छ होला, म पनि सन्चै अनि यहाँ आरामै छु। थम्बनेल अनि टाइटलमा देखिसक्नु भयो है, आजको भिडियोमा कुन कुन बाइकहरू छ भनेर। आज पनि मैले व्यक्तिगत बाइकहरू नै लिएर आएको छु, जस आजको भिडियो पनि हजुरहरूलाई मनपर्छ होला आई होप है। मन परेमा चाहिँ एउटा सेयर गरेर साथ दिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसलाई पनि अलमा क्लिक गर्न चाहिँ नबिर्सिनु होला। त्यो चाहिँ हजुरहरूलाई जहिले पनि मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन पुग्छ भनेर। बाइक, स्कुटर, कार, भेन, बसहरू सेल गर्नुपर्ने छ भने फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ इन्स्टाग्राम र फेसबुक, इन्स्टाग्राम नि मेसेज एम छ, अनि फेसबुकमा पठाउनुहुन्छ नि, लिङ्क तल डिस्क्रिप्सन बक्समै हुन्छ। त्यसको नि सन्तोष सिरिस मगर भनेर छ, त्यहाँ हजुरहरूले त्यहाँ पठाउन सक्नुहुन्छ। र हजुरहरूलाई केही क्वेसन सोध्न छ भने है इन्स्टाग्राममा सोध्न सक्नुहुन्छ, म चाहिँ धेरै जस्तो इन्स्टाग्राममा चाहिँ एकदमै धेरै मात्रामा एक्टिभ हुन्छु, त्यो कारणले मजाले सोध्न सक्नुहुन्छ केही क्वेसनहरू छ भने मलाई है। अनि हजुरहरूले चाहिँ मेरो सेकेन्ड च्यानललाई पनि सब्सक्राइब गर्नुभयो भने गएर गर्नुहोस्, तल लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ, अनि ब्रोको पनि हुन्छ। आज चाहिँ बवालै राइड मजा आयो है, कस्तो राइड भयो आजको है, कस्तो राइड भयो के भयो भनेर हेर्न छ भने चाहिँ ब्रोको च्यानलमा गएर हेर्दा हुन्छ है। तल लिङ्क डिस्क्रिप्सन बक्समा हुन्छ, विकास भण्डारी भनेर ब्रोडरको च्यानल छ है, लिङ्क राखिदिन्छु। लिङ्क राखेपछि त्यहीबाट क्लिक गरेर हेर्दा हुन्छ हजुरहरूले मेरो SN20 अनि ब्रोको चाहिँ R5 V2 एकदमै बवाल राइड भएको छ। आजको भिडियोमा पनि व्यक्तिगत बाइकहरू नै रहेको छ, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्रस फायर 250 RR रहेको छ, यसको प्राइस राख्नु भएको छ ब्रुडरले 3,30,000 है। यसलाई चाहिँ हजुरहरूले 3,30,000 पाउनुहुन्छ, त्यसमा पनि नेगोसिएट हुने कुरा त भइ नै हाल्छ है। यो चाहिँ काठमाडौँबाट रहेको छ है, लोकेसन चाहिँ KTM हो ब्रो भन्नुभएको छ, 9 lot रहेछ। बाइक चाहिँ एकदमै राम्रो छ, एकदमै फ्रेस छ भन्नुभएको छ, 2016 मोडल रहेछ। बाइक चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ, हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। ब्रोडक नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ। यसको माइलेज भनेको 20-25 हो, हिरोको एक्सपल्स 200 रहेको छ। किलोमिटर रनिङ भनेको चाहिँ 9,200 रनिङ है, 9,000 मात्रै गरेको रहेछ। बाइक चाहिँ एकदमै राम्रो छ ब्रो भन्नुभएको छ ब्रोडरले, 1 rupee पनि खर्च गर्नु पर्दैन बाइकमा चाहिँ भन्नुभएको छ ब्रोडरले। यसको प्राइस राख्नुभएको छ 3,25,000 है, 3,25,000 पाउनुहुन्छ, त्यसमा पनि नेगोसिएट हुने कुरा त भइ नै हाल्छ। यो चाहिँ ललितपुरबाट रहेको छ है, लोकेसन चाहिँ ललितपुर दिनुभएको छ, मोडेल चाहिँ कति मोडेल हो त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। अझ थप कुरा बुझ्न चाहिँ ब्रोडरलाई नै सम्पर्क गर्नुहोला। बाइक चाहिँ राम्रै छ है, स्क्र्याचहरू नभए जस्तो देखिन्छ, बाइक चाहिँ एकदमै राम्रो छ, हजुरहरूलाई मन परे सम्पर्क गर्न सक्नुहुन्छ। ब्रोडक नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिनको भन्दा पिन गरिराखेको निस्छु। यसको प्राइस राख्नुभएको छ 3,25,000, यहाँको R5 V3 हो, धेरै युवाहरूले मन पराउने बाइक पनि हो यो चाहिँ है, अहिलेको युवाहरूले एकदमै धेरै रुचाउने बाइक हो यो चाहिँ। यसको प्राइस राख्नुभएको छ 3,65,000 है, हजुरहरूले चाहिँ यसलाई 3,65,000 पाउनुहुन्छ। यो चाहिँ भक्तपुरबाट रहेको छ है, लोकेसन चाहिँ भक्तपुर ब्रो भन्नुभएको छ। बाइक चाहिँ एकदमै फाइन, एकदमै सुपर फाइन छ ब्रो भन्नुभएको छ, यहाँको 107 lot रहेछ, 2019 मोडेल ब्रो भन्नुभएको छ, माइलेज चाहिँ 45 दिन्छ भन्नुभएको छ, 9,000 मात्रै कुदेको रहेछ है, 9,000 रनिङ, 2019 मोडेल, 3,65,000 यसको प्राइस राख्नुभएको छ। 3,65,000 पनि केही नेगोसिएट हुन्छ, साउन्ड चाहिँ एकदमै स्मुथ छ भन्नुभएको छ, हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला। ट्याक्सहरू क्लियर गर्नुभएको छ 78 है, एमआको याबजेटिएस भिटी रहेको छ, बाइक चाहिँ एकदमै राम्रो सुपर फाइन नै रहेको छ भन्नुभएको छ। यसको प्राइस राख्नुभएको छ 1,65,000 है, हजुरहरू चाहिँ यसलाई 1,65,000 पाउनुहुन्छ, 2017 मोडल रहेछ। किलोमिटर रनिङ चाहिँ कति कुटेको हो त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन, अझ थप कुरा बुझ्न चाहिँ हजुरहरूले उहाँहरूलाई नै सम्पर्क गर्नुपर्छ। उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स र पिन कमेन्ट हुन्छ। यसको माइलेज चाहिँ एकदमै राम्रो हुन्छ, सिटीमा पनि हजुरको 35-40, हाईवेमा गयो भने चाहिँ 40-45 नै दिन्छ, जस यसको माइलेज चाहिँ एकदमै राम्रो। क्रस फायर यान C250 रहेको छ, यो चाहिँ अहिले आउँदैन है, C250 चाहिँ अहिले आउँदैन है, हजुरहरूलाई यो यान्सी लिन छ भने चाहिँ पुरानै लिन सक्नुहुन्छ। यसको प्राइस राख्नुभएको छ 4,80,000 पाउनुहुन्छ, 4,80,000 यसको प्राइस भन्नुभएको छ। यो चाहिँ मोटाटमा रहेछ है, यो चाहिँ मोटाट भर्जन छ ब्रो भन्नुभएको छ ब्रुडरले।
अनि यसको मोडल चाहिँ 2019 2019 मोडेल हो, बाको 107 लटको रहेछ, 10,000 मात्रै कुरेको छ है, 10,000 मात्रै किलोमिटर रनिङ गरेको छ। बाइक चाहिँ एकदमै राम्रो, एकदमै सुपर फाइन नै छ ब्रो भन्नुभएको छ। हजुरहरूलाई मन परे ब्रोडरलाई सम्पर्क गर्न सक्नुहुन्छ, ब्रोडरको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा राखिदिन्छु। अनि यो चाहिँ सिङ्गल ओनरले चलाएको रहेछ, सबै राम्रो छ भन्नुभएको छ, एकदम स्मुथ छ भन्नुभएको छ ब्रोडरले। यसको माइलेज चाहिँ हजुरहरूलाई पनि थाहा छ होला, त्यस्तो धेरै हुँदैन है। 2019 मोडेलले छ, बाको 107 लटको, 10,000 मात्रै कुदेको छ है, 10,000 किलोमिटर रनिङ गरेको छ। हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला, ब्रोडरको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरिराखेको हुनेछ है। त इटाली जेट स्कुटर रहेको छ, 125 सिसीको रहेछ है, यसको प्राइस राख्नु भएको छ 1,60,000। यो चाहिँ ललितपुरबाट रहेको छ है, लोकेसन चाहिँ ललितपुर हो ब्रो भन्नुभएको छ। किलोमिटर रनिङ चाहिँ त्यही 7,000 जति कुदियो ब्रो भन्नुभएको छ है। मन परे ब्रोडरलाई सम्पर्क गर्नुहोला, ब्रोडक्ट नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरिराखेको हुनेछु। जासको पल्सर 200 यहाँनिर रहेको छ, यो पनि एकदमै राम्रो छ ब्रो भन्नुभएको छ ब्रोडरले चाहिँ। यो चाहिँ 2018 को मोडल रहेछ है, 2018 को मोडल हो ब्रो भन्नुभएको छ, 22,000 मात्रै कुदेको छ है, 22,000 किलोमिटर रनिङ, धेरै किलोमिटर रनिङ गरे पनि बाइक चाहिँ एकदमै राम्रो छ अरे। हजुरहरूलाई मन परे ब्रोडरलाई सम्पर्क गर्नुहोला, ब्रोडरको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ है, जहिले पनि मैले राखिदिने गर्छु। तिनको मोडल रहेछ, 22,000 किलोमिटर रनिङ, प्राइस चाहिँ दुईजनामा सहमति हुन्छ भन्नुभएको छ है, प्राइस चाहिँ हजुर दुईजनामा सहमति हुन्छ भन्नुभएको छ। लास्टको पल्सर 180 रहेको छ, 2012 को मोडल रहेछ, गण्डकीको 7 लटको रहेछ, यो चाहिँ पोखराबाट रहेको छ है, लोकेसन चाहिँ पोखरा हो ब्रो भन्नुभएको छ ब्रोडरले। यसको ट्याक्सहरू चाहिँ सबै क्लियर छ भन्नुभएको छ, यसको प्राइस राख्नु भएको छ 85,000 है, 85,000 हजुरहरू यो चल्न सक्नुहुन्छ, त्यसमा पनि अझै केही निगोसिएट हुने कुरा त भइ नै हाल्छ। गण्डकीको 7 लटको रहेछ, 2012 2012 मोडेल हो। हजुरहरूलाई मन परे ब्रोडरलाई सम्पर्क गर्नुहोला, ब्रोडरको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा अलवेज हुन्छ है। त एमआको याबजेट यास भिटिटी रहेको छ, 9,000 किलोमिटर रनिङ गरेको रहेछ, यो चाहिँ 41 लटको रहेछ है, अनि यसको प्राइस राख्नु भएको छ 2,85,000 है, 20 के मोडेल रहेछ है, 2020 के मोडेल हो ब्रो भन्नुभएको छ ब्रोडरले। 2020 को मोडेल, 9,000 किलोमिटर रनिङ, 2,85,000 यसको प्राइस, 2,85,000 यसको प्राइस, त्यसमा नेगोसिएट हुने कुरा भइ नै हाल्छ, ट्याक्सहरू क्लियर छ भन्नुभएको छ। अझ थप कुरा बुझ्न चाहिँ ब्रोडरलाई सम्पर्क गर्न सक्नुहुन्छ है। त आजै आरटिआर 200 फोबी रहेको छ, 2018 को मोडेल रहेछ, मेचीको 10 लटको रहेछ, किलोमिटर रनिङ भनेको चाहिँ 25,000 किलोमिटर रनिङ है, 25,000 किलोमिटर रनिङ गरेको छ, अनि एक्सचेन्ज पनि हुन्छ भन्नुभएको छ। एक्सचेन्ज चाहिँ याबजेटको डबल डिकसँग अनि आरटिआर 160सँग चाहिँ एक्सचेन्ज हुन्छ भन्नुभएको छ ब्रोडरले। 78,000 ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ, यो चाहिँ दमकबाट रहेको छ है, लोकेसन चाहिँ दमक दिनुभएको छ, एकदमै राम्रो छ। यो चाहिँ अपाचे आरटिआर 200 फोबी हो, 2018 को मोडल, मेचीको 10 लटको, 25,000 किलोमिटर रनिङ, पल्सर 150 टिडी रहेको छ, मेचीको 10 लटको रहेछ, यसको किलोमिटर रनिङ भनेको चाहिँ 23,000 जति कुद्यो ब्रो भन्नुभएको छ। यसको चाहिँ रिसेल भ्यालु एकदमै राम्रो छ, हजुरहरूलाई मन परे सम्पर्क गर्नुहोला, 2,15,000 पाउनुहुन्छ, 2,15,000 पनि नेगोसिएट हुन्छ। 2018 2018 मोडेल छ, यसको ट्याक्सहरू चाहिँ 78,000 क्लियर छ भन्नुभएको छ है, 78,000 ट्याक्सहरू क्लियर गर्नुभएको रहेछ, मेचीको 10 लटको रहेछ। 2018 मोडेल, 23,400 किलोमिटर रनिङ, 2,15,000 यसको प्राइस राख्नु भएको छ, यसको पल्सर 200 यहाँनिर रहेको छ, चारचोटि सर्भिसिङ अझै पनि फ्री रहेछ, अनि इन्जिन चाहिँ एकदमै राम्रो, एकदमै फ्रेस छ ब्रो भन्नुभएको छ। मूल्य 2,00,000 रुपियाँ राख्नु भएको छ, 2,00,000 पनि नेगोसिएट हुन्छ ब्रो भन्नुभएको छ। 2017 2017 अन्तिमको मोडेल रहेछ, अनि यसको किलोमिटर रनिङ चाहिँ कति कुदेको हो त्यसको बारेमा चाहिँ जानकारी दिनुभएको छैन। यो चाहिँ हेरेर काठमाडौँबाट रहेको छ, केटिएमको पल्सर 200 यहाँनिर छ, ब्ल्याक कलरमा रहेको छ, फुल्ली ब्ल्याक नै छ यो चाहिँ है, चारचोटि सर्भिसिङ फ्री छ, इन्जिन एकदमै राम्रो छ, यसको प्राइस 2,00,000 रुपियाँ राख्नु भएको छ। 2017 2017 मोडेल छ, बाइक चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ। हजुरहरूलाई मन परे ब्रोडरलाई सम्पर्क गर्नुहोला, ब्रोडरको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा पिन गरिराखेको हुनेछ है। त अन्तिमसम्म भिडियोहरू साथ दिनुभयो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु है, यति धेरै साथ सपोर्ट दिनुभएको छ सबैजनालाई, फेरि पनि थ्याङ्क यू सो मच है। हुन त यो थ्याङ्क यू सो मचको शब्दले पनि पुगेन, यति धेरै माया सपोर्ट देखाइदिनु भएको छ, अझ सेयर गरेर साथ दिनुहोस् है, अझ सेयर गर्नुभयो भने चाहिँ मलाई भिडियो बनाउन पनि अझ हौसला मिल्छ नि त। त्यही हो, अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लागेको थियो कमेन्ट डाउन है कमेन्ट गर्न सक्नुहुन्छ, र अबको नेक्स्ट भिडियोमा हजुरहरूलाई अब कुन कुन बाइकहरूको भिडियो हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोस् है, त्यही कमेन्ट गरेकै आधारमा मैले भिडियो लिएर आउनेछु। अनि हजुरहरूको पनि बाइक स्कुटर कार भेन बसहरू सेल गर्नुपर्ने छ भने एकदमै फ्री रूपमा पठाउन सक्नुहुन्छ यस युट्युब च्यानलमा, त्यसको लागि चाहिँ भनिरहेको छु इन्स्टाग्राम र फेसबुक भनेर, इन्स्टाग्राम नि म्यासेज सेम छ, अनि फेसबुकमा पठाउनुहुन्छ भने अलवेज लिङ्क डिस्क्रिप्सन बक्समै राखिदिन्छु भनिरहेको छु है। सन्डर सिरिजमा गर्छ फेसबुकको नेम चाहिँ, त्यहाँ पठाउन सक्नुहुन्छ। युट्युब च्यानलमा अहिलेसम्म जति पनि बाइकहरू भिडियो अपलोड भइरहेको छ यो चाहिँ जस्ट हजुरलाई एउटा इन्फर्मेसनको लागि मात्रै हो, मैले पनि यो बाइकहरूको बारेमा डिटेल्स बुझेको हुँदैन, त्यस कारणले बाइक लिन जाने बेला फुल्ली चेकअप गरेर लिनु होला, अन्यथा पछि गएर केही समस्या आयो भने चाहिँ त्यसमा म जिम्मेवारी लिन सकेन।
द्याट्स इट गाइज, है त्यही थियो। अब चाहिँ अर्को भिडियो भेटौँला, बाइ बाइ गाइज, टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ, स्टे ह्याप्पी, स्टे हेल्दी, लभ यू ऑल, नेपाल पीस, कीप सपोर्टिंग, कीप लभिंग, साइनिङ आउट, बाइ बाइ गाइज, टेक केयर।